दोस्रो कोरिन्थी 11:1 पहिला पढ्नेछौँ। मेरो मूर्खतामा तिमीहरूले मलाई थोरै सही दिएका भए कति राम्रो हुने थियो, तर तिमीहरूले मलाई सहन्छौ पनि है। त पावलले के भनेको होला? पावलले आफ्नो सेवकाईको प्रतिरक्षा गर्ने कार्यलाई यस अध्यायमा पनि निरन्तरता दिएका छन् र यस कुरामा सहनशील भइदिए राम्रो हुन्थ्यो विश्वासी जनहरू। केही कुराहरू भन्नु छ। 2 पदमा हामी पढ्छौँ, किनकि म ईश्वरीय ईर्ष्याले तिमीहरूको लागि ईर्ष्यालु भएको छु। किनकि एउटी चोखी कन्याको रूपमा तिमीहरूलाई ख्रिस्टका अर्पण गरौँ भनेर मैले एउटा पतिका लागि तिमीहरूको मगनी गरिदिएको छु। र पावलको साह्रो चिन्ता छ। के त भन्दाखेरि कोरिन्थीको मण्डली ख्रिस्टको प्रेमबाट कतै खस्ला कि? यस कुरामा पावल डाही भएका थिए। किनकि यस मण्डली ख्रिस्टसँग विवाह गराइनका लागि कोरिन्थीका मण्डलीहरूलाई मगनी गराइएको थियो। र एक दिन मण्डली र ख्रिस्टको विवाह हुँदैछ अथवा मिलन, त्यस अर्थमा यसलाई विवाह भनेको छ है। र हामीले विवाहभन्दा पार्थिव विवाहहरू बुझ्छौँ, लगभग कयौँ कुराहरू मिल्छ। विवाहपछि पति पत्नी एकसाथ रहन्छ र पतिले पत्नीका आँसुहरू पुछिदिन्छ, फेरि आँसु बगाउनु परेन। थुप्रै आशिषका कुराहरू छन् र ती थुप्रै पक्षलाई समेट्दै बाइबलले मण्डली र ख्रिस्टको मिलनलाई, अनन्त मिलनलाई विवाह भनेको छ। किनभने विवाह थायी कुरा हो। प्रकाश 19:7 र 9 पदमा लेखिएको छ कि एक दिन मण्डलीको विवाह हुँदैछ ख्रिस्टसँग र त्यस दिनमा कोरिन्थीको मण्डली एक कन्याको रूपमा अर्पियोस् भन्ने चाहना पावलको हो। सेवकहरूले मार्गदर्शन दिने हो पवित्र जनहरूलाई, तर ख्रिस्टले नै दुलहीलाई शुद्धिकरण गर्नुहुन्छ, योग्य पार्नुहुन्छ। एफिसी 5:27-32 मा लेखिएको छ। र पावलले गलातीहरूप्रति पनि यस्तै विचार व्यक्त गरेका थिए। गलाती 4:8-11 मा लेखिएको छ। पावलको यस्तै डर थियो। यसर्थ सबै मण्डलीहरूप्रति पावलको उस्तै चाहना हो कि ख्रिस्टसँग जसरी मगनी गरिएको छ उद्धारको दिनमा, अब त्यो प्रेम रहिरहोस्, दायाँ बायाँ नलागौँ, किनभने धेरै खतराहरू छन्। र 3 पदमा लेखिएको छ, तर जसरी साँपले आफ्नो धूर्तताद्वारा हावालाई धोका दियो, त्यसरी नै कुनै न कुनै प्रकारले ख्रिस्टप्रति भएको सिधापनाबाट तिमीहरूको मनहरू भ्रष्ट हुन्छन् कि भन्ने डर मलाई लाग्छ। यसरी धेरै अघि हवाको जुन इतिहास हो त्यसलाई पल्टाइएको छ। हवा चाहिँ प्रथम महिला हो। विभिन्न देशका राष्ट्रपति पत्नीलाई प्रथम महिला भनिन्छ र सारा विश्वकै प्रथम महिला चाहिँ नै हवा हो, सबैका आमा। र उसलाई शैतानले धोका दिएको थियो कि ललिपप देखाएर अथवा मिठो फल देखाएर, जुन चाहिँ नै खान वर्जित थियो परमेश्वरको आदेशले। र त्यही फल खानलाई उनले उक्साएको थियो। र आज पनि धेरै मानिसहरूको बिचमा, मण्डलीहरूको बिचमा ललिपप देखाउनेहरू छन्। र पावलले कुन सन्दर्भमा यी सबै कुरा भनिरहेछ त? झुटा प्रेरितहरूको सवालमा यो भनिरहेछ। झुटा शिक्षकहरू, झुटा प्रेरितहरू त्यस बेला पनि आएका थिए, जसले सिधा सादा मण्डलीहरूलाई चाहिँ भड्काउँदै थिए र ललिपप देखाउने मिसनरीहरू, ललिपप देखाउने यस्ता प्रेरित भन्नेहरू, विभिन्न किसिमले चाहिँ जो आउने भनिएकाहरू जे छन्, र ती सबले मानिसहरूलाई ठग्न सक्छ र कोरिन्थीहरूलाई ठग्न सक्छ। यसले शैतानले ललिपप देखाएर हावालाई ठग्यो। त्यसले यस मण्डली पनि कतै फस्ला कि भन्ने पावलले बडो डर भइरहेछ।
यसरी पवित्र जनहरू पनि परीक्षामा पर्ने खतरामा रहिरहन्छ, किन शैतान बडो चलाक छ, उसको विशेष कला छ, उसको प्रयास हुन्छ र उसले मण्डलीमा विभाजन ल्याउन चाहन्छ, परिवारमा विभाजन ल्याउन चाहन्छ ललिपप देखाएर। आजको ललिपपहरू फरक होला, जागिर दिएर होला, मिठो मिठो कुरा गरेर होला, ठुला ठुला प्रतिज्ञा गरेर होला, है, झुटा आश्वासन, झुटा अगमबाणीहरू गरेर होला। धेरैलाई आज ललिपपद्वारा फसाइएको छ। यसरी झुटा शिक्षकहरूका अत्यन्तै प्रभावकारी माध्यमहरूद्वारा पवित्र जनहरूको विश्वासलाई हल्लाइन्छ, सत्यताबाट अलग गराइन्छ। है, बिरामी भयो कि शास्त्र आइहाल्ने, समस्या भयो कि पैसा पनि छास्स दिइहाल्ने, यो किसिमले अनेक तरिकाले ललिपप देखाउने संसारमा छन्। हामी होशियार हुनुपर्छ। कोरिन्थीको मण्डली मात्र होइन, गलाती मण्डली मात्र होइन, हाम्रा मण्डलीहरू पनि होशियार हुनुपर्छ। ललिपप देखाउनेहरू आज पनि छन् र शैतानको चतुराई, त्यो नीति आज पनि जारी छ। र शैतानले हवालाई झुट बोलेको हो, यो खाएर तिमी परमेश्वर जस्तै हुन्छ। कति मिठो स्वादिष्ट ललिपप, त्यो खाएपछि परमेश्वर जस्तै हुने। त शैतानले झुट बोलेको हो। यूहन्ना 8:44 भन्छ, शैतान झुट हो र झुटको पिता हो, उसले अनेक जालसाजी गर्छ। जसरी राजनीतिमा हामी देख्छौँ, राजनीतिक कर्मीहरूले अनेक जालसाजी गरेर आउँछ, होइन। हामी सचेत हुनुपर्छ। त्यसरी नै मण्डलीहरूमा पनि जालसाजीहरू गर्नेहरू हुन्छन्, ललिपप देखाउने हुन्छन्, झुट बोली बोली फसाउनेहरू हुन्छन्, माथि उठाउँछन्, माथि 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 स्वाट छोडिदिन्छ। त्यही मान्छे चोर हुन्छ, फटा हुन्छ, त्यही मान्छे कामै नलाग्ने हुन्छ। कुनै समय जमाना महान हो, महान प्रचारक हो, यो जस्तो कोही छैन, त्यति माथि उचालिएको व्यक्ति अब ऊ चोर पनि हो, फटा पनि अनेक हो। हामी होशियार हुनुपर्छ। ललिपप देखाउनेहरूसँग बडो होशियार हुनुपर्छ। मिठो बोल्ने, होइन, फाइदा दिलाउने आदि इत्यादि गर्नेहरूबाट हामी बडो सचेत हुनुपर्छ। र 4 पद लेखेको छ, किनकि यदि त्यो आउनेले हामीले प्रचार नगरेको अर्कै येशूको प्रचार गर्छ भने, अथवा तिमीहरूले नपाएको अर्कै आत्मा, अथवा तिमीहरूले ग्रहण नगरेको अर्कै सुसमाचार पाउँछौ भने तिमीहरूले त्यसलाई राम्ररी सहन सक्ने थियौ। यसरी अर्कै येशू, अर्कै आत्मा, अर्कै सुसमाचार। धेरै मानिसहरू यस्ता आएका छन्। र हालमा नेपालमा एउटा व्यक्तिको विषयमा निकै चर्चा छ। नेपालका मण्डलीहरू उसलाई झुटा व्यक्ति भन्छ र उसले आफूलाई प्रेरित भन्छ र उसले भन्छ कि पावलको जमानामा मानिसहरू सतावट पाए, अहिले हामीले सतावट पाउने होइन, जमाना फेरिसक्यो। बाइबलमा छ, त्यो सिद्धान्त हो, सैद्धान्तिक हो, व्यवहारिकमा त्यो छैन भन्छ। बाइबललाई एउटा सैद्धान्तिक खोस्टा मात्र ठान्छ, व्यवहार फरक हुन्छ, परिस्थिति फरक हुन्छ भने भन्छ। मानौँ कि राजनीतिक कर्मीहरूले भन्छन् त्यो संविधान कागज खोस्टा हो, त्यही किसिमको जस्तो व्यवहार गर्ने व्यक्तिहरू आज संसार देखा परेका छन्। बाइबलको सत्यतालाई हेरिएको छैन, त्यसको सही व्याख्या गरिएको छैन, त्यसको अक्षरशः व्याख्या गरिएको छैन, त्यसको एप्लिकेसन पक्षलाई मात्र ध्यान दिएको छ। त्यो पनि त्यो जमानामा त्यो थियो, आजको स्थिति फरक छ। त्यो बेला महिलाहरूलाई बोल्न दिँदैन थियो, आज बोल्न पाइन्छ, किनभने महिलाहरू शिक्षित छौँ, होइन। त्यो बेला विश्वास सतावट पाए, आज हामीले पाउनु पर्दैन। त्यो बेला विश्वासहरू गरिबीमा थिए, आज गरिबी हुनु पर्दैन। प्रस्पेरिटी गस्पल, है कि जब विश्वास गरिन्छ हामी धनी हुनुपर्छ, प्रशस्त पाउनुपर्छ, प्रशस्ति दिनुपर्छ आदि इत्यादि कुराहरू गरेर धेरै मानिसहरू ठगिएको देखिन्छ। र मानिसहरू यताबाट उता, उताबाट उता, होइन। धेरै चर्चहरूले आफ्नो मेम्बर्सहरू गुमाएको कुराहरू छ त्यस व्यक्तिद्वारा, त्यस व्यक्तितर्फ आकर्षित भइरहेको कुरा सुनेको छ। धेरैले उनलाई झुटो भनेर भनेका छन्। र हामी होशियार हुनुपर्छ यस्ता व्यक्तिहरूबाट, जसले ललिपप देखाउने काम गर्छ। अर्कै सुसमाचार, त गलातीहरू पनि अर्कै सुसमाचारतिर लागेको अवस्था थियो।
जुन चाहिँ अर्कै सुसमाचार त थिएन, तर उल्टा पाल्टा पारिएको सुसमाचार थियो। कसैले अर्को जग बसाल्छ भने त्यो गलत हो, किनकि कसैले अर्को जग बसाल्न सक्दैन जो यीशु ख्रीष्ट हुनुहुन्छ। त्यसैले हामी यस सन्दर्भमा कोरिन्थ मण्डलीलाई फुस्ल्याउन सक्ने वा फसाउन सक्ने व्यक्ति समूहको बारेमा उल्लेख भएको छ। ती चाहिँ झुटा प्रेरितहरू हुन्, झुटा शिक्षकहरू हुन्, जुन चाहिँ आज हाम्रो जमानामा पनि समयमा पनि जो किसिमका व्यक्तिहरू हामी देख्छौँ, ललिपप देखाउनेहरू। र 5 मा लेखिएको छ, किनकि म ठान्दछु म कुनै कुरामा पनि सबैभन्दा मुख्य प्रेरितहरूभन्दा कम छैन। है त पावललाई कतिले प्रश्न उठाएको छ कि पावल प्रेरित होइन। पत्रुस, यूहन्ना र याकुबलाई प्रेरितहरूमा प्रमुख मानिएका थिए। उनीहरूले ख्रीष्ट येशूको महिमित स्वरूप देखेका थिए। गेत्सेमनीमा ख्रीष्टको भारी कष्ट देखेका थिए। चाहे आश्चर्य कर्महरूमा, ज्ञानमा, परिश्रमहरूमा मुख्य प्रेरितहरूभन्दा पावलमा कुनै कमी थिएन। त्यसो त पावललाई कोरिन्थका मण्डलीले एक प्रेरितसँगको व्यवहार गर्नुपर्ने हुन्छ। झुटा शिक्षकहरू, झुटा प्रेरितहरूलाई मण्डलीमा स्थान दिनु हुँदैन। मण्डलीमा मौका खोज्नेहरू धेरै जो थिए, ती झुटा प्रेरितहरू थिए। तिनले विशेष गरेर पावलको खेदो गर्थे। पावल शरीरमा चल्छ, पावलको उपस्थिति कमजोर छ, उनको भाषण चाहिँ बित्थाको छ, लेखाइमा त खतरा छ है, उल्ली बिल्ली गर्नेहरू थिए। यस्ता व्यक्तिहरूद्वारा कोरिन्थ मण्डली अर्कैतिर लगिने हो कि भन्ने पावललाई डर छ। ख्रीष्टप्रतिको सिधापना नरहला कि त्यो चोखो कन्यापनमा नरहला कि भन्ने पावललाई बडो डर छ। र आज हाम्रो युगमा पनि हाम्रो समयका मण्डलीहरू सत्यतामा यसरी लागि रहन सक्छन् कि सक्दैनन्। त्यहाँ धेरै यस्ता ललिपप देखाउनेहरू छन्। यो चाहिँ चिन्ता हामी सबैलाई पनि हुने गर्दछ। र 56 लेखिया छ, तर बोल्नमा म भद्दा भए तापनि ज्ञानमा छैन, तर हामी हर प्रकारले सबै कुरामा तिमीहरू कहाँ प्रकट भएका छौ। यसरी विरोधीको यो आरोप थियो कि पावल चाहिँ बोल्न जान्दैन, हैन, कुन अर्थमा यो भनेको हो। पावलमा परमेश्वरको सत्यताको ज्ञान थियो। उनका पत्रहरू आत्मिक सत्यताले, तिनका गहिराईले भरिएका छन्, जसलाई दोस्रो पत्रुस 3:15-16 उल्लेख गरेको छ कि शिक्षा नपाएका र अस्थिरहरूले आफ्नै विनाशको निम्ति टेढामेढा पारेका थिए। श्री पत्रुसहरूले स्वीकार गरेका छन् कि पावलको पत्र ज्यादै गहिरा छन् र यसलाई शिक्षा नपाएका यी ललिपप देखाउनेहरू, यी स्वार्थी गोठालाहरूले, मिसनरीहरू भनौँ, झुटा प्रेरितहरू जे भनौँ, यिनले चाहिँ यसरी परमेश्वर वचनलाई बटार्छन् होइन। पहिलो कोरिन्थी 14:34 भने महिलाहरूलाई मण्डली सभाहरूमा बोल्नु मिल्दैन, परमेश्वरले अनुमति दिएको छैन। पहिलो तिमोथी 2:12-14 त्यो भने तर आज मानिसहरू त्यसलाई बटार्छन्। त्यो जमानामा हो, आज होइन। त्यो जमानामा चाहिँ महिलाहरू पढाएको थिएन, अहिले पढाएको छन्, त्यस कारण अहिले मिल्छ। परमेश्वर वचनलाई बटार्नेहरू कि परमेश्वर वचन त्यो जमानालाई मात्र लेखिया हो, अहिलेलाई लेखिया होइन कि त्यस बेलाको लागि मात्र यो साँचो आजलाई होइन। त्यसो भए कुन कुन खण्ड चाहिँ त्यो बेलाको हो र अहिलेको होइन त? यसर्थ यस किसिमको भ्रामक कुराहरूबाट हामी होसियार हुनुपर्छ। त पावलका विरोधीहरूको यस किसिमको भनाइले गर्दाखेरि, व्यवहारले गर्दाखेरि मण्डलीहरू प्रताडित भइरहेको अवस्था थियो। र यसरी 10:10 हामीले यस अगाडि पनि हेरेका छौँ कि उनीहरूले भन्ने गर्थे पावलको व्यक्तित्वको सम्बन्धमा, किनकि तिनीहरू भन्छन् उनका पत्रहरू त गहकिला र जोरदार हुन्छन्, तर उनको शारीरिक उपस्थिति कमजोर छ, उनको भाषण बित्थाको हुन्छ होइन। भद्र भला आदमी
टक्क लाएर बस्ने, एकदमै भाषा साहित्य इतिहास सारा कुरा मिलाएर जोडदार रूपमा बोल्ने ग्रिक जुन संस्कृति हो त्यससँग तुलना गरिएको जस्तो देखिन्छ। तर पावलले भनेका छन् म एउटा सामान्य मान्छे हो, म होचिन जान्दछु। यसर्थ उनले आफूलाई होच्याए ताकि मण्डलीलाई उठाउँ। यसर्थ मानिसहरूको भिन्न सोचको कारणले पनि पावलप्रति गलत विचार व्यक्त गरेको देखिन्छ। र 7 पदले लेखिएको छ तिमीहरू माथि उचालियो भनेर मैले आफूलाई उच्याएकोमा कि मैले पाप गरेँ त? किनभने मैले तिमीहरूलाई परमेश्वरको सुसमाचार सत्यमा प्रचारेको छु। पावलले आफूलाई उच्याएका थिए। नरम मानिस हो हैन, आफूलाई ठुला अगाडिका सिंहासनमा बस्ने, ठुला कुरा गर्ने, मान खोज्ने यस्तो व्यक्ति थिएन उनी। सामान्य मान्छे हो, सामान्य कपडा लाउँथे सायद हैन। त उनको व्यक्तित्वमा यस प्रकारले प्रश्न उठाएको देखियो। पावलले कोरिन्थमा प्रेरितको मान स्थानमा रहेर उक्त मण्डलीको आर्थिक प्रबन्धमा जिउन सक्थे, उनले चाहेको भए। तर पावलले कोरिन्थीहरू बीचमा एउटा नमुना राखे। उनले आफूलाई होच्याए ताकि मण्डली उचालिएको होस्। उनले आफ्नै हातले काम गर्दै सेवकाई गरे। पाल बुन्ने काम गर्थे, सायद उनी बजारको बाटोमा पाल बेचेर बस्थे। पावलले सत्यमा कोरिन्थीमा सुसमाचार सुनाएको थिए वास्तवमा है। कतिले पावलको यस किसिमको सामान्य जीवनलाई बहाना बनाएका थिए, पावललाई प्रेरितको रूपमा मान्न तयार भएका थिए। यसैले कोरिन्थमा भएका विश्वासी जनहरूलाई यस्ता खाले व्यक्तिहरूबाट कतै अन्तै घुमाउने त होइन भन्ने पावललाई साह्रो डर थियो। र 8 पदमा लेखिएको छ तिमीहरूको सेवा गर्नलाई अरू मण्डलीहरूबाट ज्याला लिइकन मैले उनीहरूलाई लुटेँ। र मण्डलीहरूबाट ज्याला भनेको छ अथवा सरल रूपमा उनीहरूबाट सहायता लिएको छ ताकि कोरिन्थीको मण्डलीलाई भार नपरोस्। भन्ने हो भने कोरिन्थमा सेवकाई गर्दा पावलका खाँचोहरू, पावल र उनका साथमा रहेका खाँचोहरू मेसिडोनिया तथा अन्य स्थानका मण्डलीहरूले पुरा गरिदिएका थिए। विशेष गरेर फिलिपीको मण्डलीप्रति पावल अत्यन्तै आभारी भएका छन्। फिलिपी 4:15-16 भनेको छ, मैले तपाईँहरूले धेरै पटक पठाउनु भयो, धन्यवाद भनेका छन्। अखाइका मण्डलीहरू बीच सेवकाई गरिरहँदा पावललाई मेसिडोनियाका मण्डलीहरूले सहायता गरेका थिए। यद्यपि पावलको सिद्धान्त यो हो मजदुर आफ्नो ज्यालाको योग्य हुन्छ। पहिलो तिमोथी 5:18 लेखेको छ एउटा सेवक सुसमाचारको प्रचारक सुसमाचारबाटै जिउनुपर्छ भनिएको छ। यो बाइबलले सिद्धान्त हो र पावलको पनि यो सिद्धान्त हो। जुन कुरा पहिलो कोरिन्थी 9:7-14 उल्लेख गरेको छ। तैपनि आफ्नै हातले काम गर्दा है अनि साथै अरूहरूबाट सहायता लिएर काम गर्दा उनलाई अझ थप होच्याइएको देखियो। र प्रभुको सेवकहरू जो पूर्णकालीन छन् उनीहरूलाई यसरी आवश्यकता पुरा गरिदिएमा प्रभु काम गर्न बढी मात्रामा समय मिल्छ। यद्यपि पावलले जस्तै केही आफ्नो सिप व्यवसाय हैन केही आंशिक रूपमा समयलाई बडो मिलाएर त्यो गर्दै सेवकाई पनि गर्न सकेको छ, जसको लागि पावल उदाहरण हो। आफ्नै हातले काम गर्दा सुसमाचार सुनाउने समयमा भने केही कटौती हुन्छ। त्यसका निम्ति पावलले कोरिन्थिक सेवामा व्यवधान नहोस् भनेर अरू मण्डलीहरूबाट आर्थिक सहयोग ग्रहण गरेका थिए। यो मण्डलीहरूको एउटा अभ्यास बनिसकेको थियो कि मिसनरीहरूलाई विभिन्न मण्डलीहरूले सहयोग गर्ने। एउटै मण्डलीबाट सायद अपुग हुन सक्ला, तर धेरै मण्डलीहरूबाट सहयोग गर्ने र हामीले यो सिक्न पर्छ है। कुनै मण्डलीले कुनै मिसनरी पठाएको छ, त्यो फल्ना चर्चको मिसनरी हो, हामीले सहयोग गर्न जरुरत छैन भन्ने भयो।
प्रभुको काम गरिरहनु भएको छ, प्रभावको रूपमा काम गरिरहनु भएको छ। सेवामा पार्टनरसिप गरौँ, सेवामा हाम्रो पनि भाग होस् भने जसरी मेसिडोनियाली मण्डलीहरूले भनेका छन्, पावललाई कृपा गरी लिनुहोस् भनेका छन्, त्यो गर्न सकिन्छ, त्यो राम्रो हो। यसरी नै मण्डलीहरूका हातेमालोद्वारा धेरै मिसनरीहरू फिल्डमा जानेछन्, प्रभु काम प्रशस्त हुन्छ। र हामी देख्छौँ कि पावल यी सबै कुराहरूमा भार बनेको थिएन। 9 पदमा लेखिया छ, अनि जब म तिमीहरूसँग थिएँ र मलाई खाँचो पर्यो तब म कसैको निम्ति भार बनिनँ, किनकि जुन कुराको मलाई खाँचो थियो त्यो मेसिडोनियाबाट आएका भाइहरूले पुरा गरिदिए। हरेक कुरा मैले आफूलाई तिमीहरूको निम्ति भार हुन दिएको छैन, दिने छैन पनि। यसले निःशुल्क सेवाकाई गरेको हो। कोरिन्थमा भने कोरिन्थी मण्डली पावलको उदाहरणमा चाहिँ नै कृतज्ञ बन्नुपर्छ। यसरी पावल कोरिन्थीको मण्डलीलाई निर्माण गर्नलाई परिश्रम गरिरहेका थिए। त्यसबेला पावल कोरिन्थका कुनै पनि विश्वासीप्रति भार बनेनन्। पावलले आफ्नै हातले परिश्रम गरी कमाएका तथा अरू मण्डलीहरूबाट प्राप्त सहयोगबाट आफू र आफ्ना साथमा रहेका सहकर्मीहरूको निम्ति खाँचो पुरा गरेका थिए। यसरी उनी कोरिन्थ मण्डलीमा भार बनेनन् र बन्नेवाला पनि थिएन, त्यो चाहना पनि थिएन। र हामी 10 पद पढ्नेछौँ। ख्रिस्टको सत्यता ममा भएकोले अखैयाका इलाकाहरूमा कसैले मलाई यस गर्वबाट रोक्ने छैन, कसैले खण्डन गर्न सक्दैन। होइन, हामीले सहयोग गरेका छौँ पावललाई, कहाँ हुन्छ यो कुरा भन्न मिल्दैन, सक्दैन, ठाउँ छैन। यसर्थ पावल प्रेरितको उदाहरण ज्यादै सुन्दर थियो र उनी निहुरन पनि जरुरत थिएन। पावल प्रेरित प्रचारक शिक्षकको रूपमा नियुक्त गरिएको हो। उनी सत्यको प्रचारक हुन्। पावल यही क्रममा अघि बढ्नेवाला थिए। उनी कसैमा होइन तर ख्रिस्टमा भरोसा गरी सेवाकाई गरिरहन चाहन्थे। यो परमेश्वर इच्छा हो। हेर्नुहोस्, धेरै सेवकहरू मण्डलीको अगुवा समेत पनि कुनै व्यक्तिले होला, मिसनरी होला, कोही होला, उसले तलब दिने, उसलाई रिस उठ्यो भने तिम्रो काम छैन म तलब दिँदैन भन्ने। बिचरा त्यस मण्डलीको अगुवा, पास्टर, एल्डर लुरुक्क हुनुपर्ने होइन, काम खोज्न हिँड्नुपर्ने वा मण्डली छोडेर जानुपर्ने, यो कस्तो चलन। त्यसको अलावा मण्डलीले दिएको भए के हुन्थ्यो। अनि त्यो व्यक्ति स्वयं पनि व्यक्तिमा भरोसा नगरेर परमेश्वरमा भरोसा राखेको भए के हुन्थ्यो। पावललाई कुनै किसिमको डर छैन, कसैको डर छैन, किनभने उनी कुनै व्यक्तिको ललिपपमा जिएको मान्छे होइन। उनमा त्यो आँट छ, त्यो साहस छ। र 11 पदमा लेखिएको छ, किन मैले तिमीहरूलाई प्रेम नगरेको कारणले परमेश्वर जान्नुहोस् मैले कति प्रेम गरेको छु। पावल कोरिन्थीमा यसरी नै सेवकाई गर्न चाहन्छन्। उनीहरूलाई प्रेम नगरेको कारणले होइन, तर यसरी नै उक्त परिस्थितिमा, उक्त स्थानमा सुसमाचारको प्रगति हुन सक्दैन। कोरिन्थ मण्डली आर्थिक गतिविधि भएको ठाउँ हो। जहाँ धेरै आर्थिक गतिविधि हुन्छ, जहाँ धनीहरू हुन्छन्, त्यहाँ मान्छे बढी लोभी पनि हुन्छ, स्वार्थी पनि हुन्छ, मान्छे सरल हुन्नन्। र त्यस्ता ठाउँअनुसार उनले फिटिक्कै कसैबाट केही लिएनन्। ठाउँअनुसार उनले त्यो व्यवहार गर्नु परेको थियो। पावल कोरिन्थीहरूलाई औधी प्रेम गर्थे र उनीहरूको निम्ति उनी खर्चेका थिए। र 12 पद लेखिएको छ, तर तिनीहरू जुन कुरामा घमण्ड गर्दछन् त्यस कुरामा तिनीहरू पनि हामी झैँ ठहरियन् भनेर ती मौका खोज्नेहरूबाट मौका काटिदिनका निम्ति म जे गर्दछु ती मौका खोज्नेहरू थिए। कहाँ यसले सिद्ध्याउँ पावललाई भन्नेहरू थिए। यसरी मौका खोज्नेहरूलाई मौका काटिदिन चाहन्छन् अथवा मौका फिटिक्कै दिन चाहन्न। यसरी कोरिन्थीको मण्डलीमा पावल विरुद्ध मौका खोज्नेहरू थिए। पावल आर्थिक लाभको निम्ति प्रचार गर्छन् भन्ने उनीहरूको आरोप थियो। तर ती मौका खोज्नेहरूका मौका काटिदिनका निम्ति जे गरिँदै आएको हो पावल सो गरिरहनेछ। म एक पैसा लिन्न कोरिन्थ मण्डलीबाट, कुनै व्यक्तिबाट।
आवश्यक परे पाल बनाउने काम गरिरहनेछन्। ती व्यक्तिहरूले मण्डलीलाई आर्थिक कुरामा नठगुन् भनेर पनि पावल यही लयमा सेवकाई गर्न चाहन्छन्। पावलले त पैसा लिएको हामी किन नलिने आदि इत्यादि हुन सक्छ। पावल वास्तवमा विश्वासद्वारा सेवकाई गर्ने व्यक्ति थिए, न कि दृष्टिद्वारा। आज हामी सेवकाई गर्ने शैली नै यही हो। हामी पूर्णकालीन रूपमा प्रभुको सेवाकाई गर्न चाहन्छौँ, अथवा हामी कुनै पेसा गरेर प्रभु काम गर्न चाहन्छौँ, गरिरहन चाहन्छौँ। अहिले समातेर लय विश्वासद्वारा मण्डलीले सहयोग गर्छन्, मण्डलीहरूले सहयोग गर्छन्। गर्दैन भने ठिकै छ, म एउटा पेसा गर्छु, व्यवसाय गर्छु, बाख्रा पाल्छु, कुखुरा पाल्छु, त प्रभु काम म छोड्ने छैन। यो तरिका हो, यो विश्वासद्वारा जिउने शैली हो। त मलाई सहयोगै छैन, अब म छोडिदिन्छु सेवाकाई भन्यो, अर्कै काममा गइदियो। त्यो जुन कामको निरन्तरता हो त्यसलाई ठप्प पारिदियो, उस्तै परे विदेशै गइदिएला, होइन। यसरी चाहिँ प्रभु काम हुँदैन। कुनै साइड जब गर्न सकिन्छ, तर त्यही ठाउँमा रहेर सेवकाईलाई बाधा नपुग्ने गरी, कि अलिकति पनि त्यो सेवकाईमा कटौती नहुने गरी हामी काम गर्न सक्छौँ। यो प्रकारले गर्दाखेरि राम्रो हुन्छ। यसरी बाहिरी कुरामा घमण्ड गर्नेहरूको कारण विश्वासीहरू, मण्डलीहरू पीडित थिए त्यस बेला। र यस्तो अवस्थामा विश्वासीले आफ्नो पास्टर वा अगुवाहरूको पक्षमा बोल्नुपर्छ, किनभने अगुवालाई सिद्ध्याउने धेरैको प्रयास हुन्छ। मूल रूपमा शैतानको प्रयास हुन्छ। अगुवालाई सिध्याइएपछि त मण्डली तहस नहस हुन्छ। धेरैको अवस्था त्यो छ। धेरै चर्चहरू साना ठुला जे छन्, अगुवाहरू दायाँ बायाँ लागेपछि विचल्य हुन्छ। यो राम्रो होइन। र 13 पदमा हामी पाउँछौँ, किनकि यस्ताहरूलाई झुटा प्रेरितहरू र छल कपटका काम गर्नेहरू ख्रिस्टका प्रेरितहरूका बेसमा आफूलाई बदल्नेहरू हुन्। यी सही व्यक्तिहरू होइनन्। उनीहरू साँचो प्रेरितहरू होइनन्, तर धोका दिनेहरू थिए। उनीहरू आफूलाई प्रेरितहरू हुन् भन्छन्, तर उनीहरूलाई त्यस कामको निम्ति उद्धारकर्ताबाट ईश्वरीय कुनै बोलावट थिएन। यसर्थ आज हाम्रो युगमा पनि यो समस्या जारी छ। 14औं पदमा उल्लेख भएको छ। अनि यो अचम्म कुरा होइन, कि शैतान आफैले पनि ज्योतिर्मय स्वर्गदूतको भेष धारण गर्छ। यसरी हामी देख्छौँ कि गलत व्यक्ति पनि भद्र अगुवा जस्तो, शिक्षक जस्तो देखा पर्नु अचम्म होइन। प्रभावशाली प्रवक्ता, प्रवचन दिने व्यक्ति, अगुवा जस्तो देखिनु चाहिँ नै अचम्म लाग्दो कुरा होइन। र जुन उदाहरण मैले केही दिएँ, र यसले नेपाली मण्डलीहरूमा खैलबेला मचाएको छ, जसलाई नेपाली मण्डलीहरूले झुटो शिक्षक भनेको छ। र उनको चाहिँ अन्तर्वार्ता मैले सुन्दै थिएँ। उनले भन्दै थिए, पावलको समयमा चाहिँ नि सतावट भए, गरिबी भए, त्यो ऊ बेलाको कुरा हो, त्यो गयो, सक्यो, त्यो युग छैन। आजको युगमा भनेको प्रशस्त हुनु हो, बिरामी नहुनु हो, प्रशस्त हुनु हो। यस प्रकार उनले चाहिँ परमेश्वर वचनलाई सिधै अस्वीकार गरिरहेका थिए। यस खाले व्यक्तिहरूबाट सचेत हुनुपर्छ। तसर्थ व्यक्तिहरूको राम्रो जाँच नगरी फटाफट विश्वास गर्नु, पछ्याउनु मण्डलीको लागि, विश्वासहरूलाई आत्मघाती हुन्छ। गलत व्यक्तिहरूले धेरैलाई धोका दिइरहेका हुन्छन्, सत्यको निन्दा भइरहेको हुन्छ। पावलले यस्ता झुटा शिक्षकहरू जसले प्रभुको बाटो, सिधा बाटो बङ्ग्याउँछन्लाई कडा रूपमा हप्काएका थिए। र 15 पद उल्लेख छ, 11-15 पद। यसकारण त्यसका सेवकहरूले पनि धार्मिकताका सेवकहरूको भेष धारण गरे भने त्यो कुनै ठुलो कुरा होइन। तिनीहरूको अन्त तिनीहरूका कामहरू अनुसार हुनेछ। यसर्थ तिनीहरूको अन्त विनाश हो। फिलिप्पी 3:19 ले भने, कुनै व्यक्ति उठ्छ र चिन्ह वा अचम्मको काम गर्छ, र त्यो चिन्ह वा अचम्मको काम पुरा हुन्छ पनि, त्यसपछि उसले आफूलाई वा विश्वासीहरूलाई अरू देवताहरूको पछि लागौ भन्यो भने त्यसको कुरामा ध्यान नदेऊ।
भनेर व्यवस्था 3 को के अरे 13 को 1 देखि 4 खण्डमा उल्लेख गरेका छ। हामी त्यो पढ्नेछौँ। यसर्थ मानिसहरू चिन्ह चमत्कारको कुरा गर्छन्। मानिसहरू प्रार्थना र प्रार्थनाको जवाफको कुराहरू गर्छन् र ती चिन्ह चमत्कार देखियो र तिनका अगमवाणीहरू पुरा पनि भए। तर उसले विश्वासीहरूलाई सत्यताबाट अन्यत्र लान्छन् भने हामी त्यस बेला चिन्नुपर्छ कि त्यो झुटा हो, त्यसको कुरा सुन्नु हुँदैन हैन। होला उसले गरेको प्रार्थना सुनाइ भयो, फल्नाले मेरो लागि प्रार्थना गरेर म चट्टै निको भएँ हैन। र उसले बोलेका कुराहरू वा उसले गरेका यस्ता कार्यहरू चिन्ह चमत्कार होला सायद ती पुरा भए। तर अन्ततः उसले अन्यत्र देवतातिर मानिसहरूलाई लान्छ। त त्यो दुष्टता हो, खराब हो, त्यस्ता कुराबाट व्यक्तिबाट अलग हो भने लेखिया छ व्यवस्था 13 को 1 देखि 4 मा। यदि तिमीहरूको बीचमा कोही भविष्यवक्ता वा स्वप्नदर्शी उठ्छ र तिमीलाई कुनै चिन्ह वा अचम्मको काम देखाउँछ भने अनि त्यो चिन्ह वा त्यो अचम्मको काम पुरा हुन्छ जसले गर्दा लौ हामी अरू देवताहरूको पछि लागौँ जसलाई तिमीले जानेका छैनौ र तिनीहरूको पूजा गरौँ भनेर त्यसले तिमीलाई भन्यो भने तिमीले त्यस भविष्यवक्ता वा स्वप्नदर्शी कुराहरूमा ध्यान नदेऊ। किन तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई सारा हृदयले र आफ्नो सारा प्राणले प्रेम गर्छौ कि गर्दैनौ भन्ने कुरा जान्नलाई परमप्रभु तिमीहरूको परमेश्वर तिमीहरूलाई जाँच्नुहुन्छ। तिमीहरू परमप्रभु आफ्नो परमेश्वर पछि हिँड्नु, उहाँकै डर मान्नु, उहाँकै आज्ञाहरू पालन गर्नु, उहाँको स्वर सुन्नु, तिमीहरूले उहाँकै सेवा गर्नु, उहाँसँग टाँसिरहनु। यसैले हामी होशियार हुनु आवश्यक छ। जस्तो मैले एउटा व्यक्तिको कुरा गरेँ, त्यो व्यक्तिको बारेमा धेरै चर्चलाई थाहा छ। किन धेरै चर्चहरूले आफ्नो मेम्बरसिप गुमाइरहेको छ, सबै उतै जाने भए। उसले गरेको प्रार्थना चाहिँ सुनाइ भएको छ, चङ्गाई भएका छन् हैन, प्रस्पेरिटी गस्पल हैन, एकदमै चाहिँ आर्थिक सहयोग पनि गरेका छन्, ललिपपहरू देखाएका छन्, यहाँ त्यहाँ धेरै कुराहरू भएको छ। तर उसले भन्छ बाइबल एउटा सैद्धान्तिक एउटा पुस्तक मात्रै हो, व्यवहार हाम्रो फरक छ भन्छ, अथवा व्यवहारिक जीवन अर्कै हुन्छ। सिद्धान्त एकातिर छ, व्यवहार अर्कै हो। यसैले बाइबलको सिद्धान्तमा हामी जिरनु पर्दैन। हाम्रो जीवनमा के व्यवहार छ, के परिस्थिति छ, त्यस अनुसार जिउने भन्छ। त्यसले उसले चाहिँ यसबाट परमेश्वर सत्यताबाट उसले अन्यत्र मानिसले भड्काइरहेछ हैन। यसर्थ यस्ता कुराको, यस्ता व्यक्तिको कुरा सुन्नु हुँदैन। यो किसिमको समस्या कोरिन्थमा पनि थियो। त्यसैले हितोपदेश 19 को 27 पदमा पनि यसरी लेखिएको छ। यो सन्दर्भ लगभग उस्तै छ। हितोपदेश 19 को 27 पदमा त्यस शिक्षा सुन्न छोडिदियो जसले ज्ञानका वचनहरूबाट भड्काउने तुल्याउँछ। अथवा कुनै एउटा शिक्षक छ जसले चाहिँ नि बडो ललिपप देखाउँछ, प्रार्थना गर्दैन, सायद निको पनि हुन्छ, चिन्ह चमत्कार पनि गर्छ, त्यो ठिकै देखिन्छ, भविष्यवाणी पनि गर्ला, त्यो पनि ठिकै होला, सायद तपाईलाई निकै सहयोग पनि गर्ला, ललिपप देखाउला। तर उसले भन्छ बाइबल एउटा सैद्धान्तिक एउटा कागजको खोस्टा हो भन्छ भने, बाइबल पावलकालीन समयको लागि मात्र आज होइन भन्छ भने, त्यो मानिसले हामीलाई सत्यताबाट अन्यत्र लगिरहेछ। त्यस्ता मान्छेलाई हामीले सुन्नु हुँदैन। अनलाइन मार्फत अहिले प्रवचन धेरै आइरहेछ, धेरै चर्चहरूले अनलाइन सुरु गरिरहेछ। तर याद गर्नुहोस्, जुनसुकै अनलाइनको सर्मनहरू सुन्नु हुँदैन, वचनहरू सुन्नु हुँदैन। हामीलाई सत्यताबाट अन्यत्र लान सक्छ, परमेश्वर सत्यताबाट अन्यत्र मोड्न सक्छ। यसर्थ हामी सचेत हुन आवश्यक छ। र कोरिन्थ मण्डलीमा यही समस्या थियो। पावललाई साह्रो पीर लाग्थ्यो कहिलेकाहीँ, कतै कोरिन्थ मण्डलीलाई अन्यत्र लैजालन कि
ख्रिस्टप्रतिको सिधापनाबाट अन्यत्र लैजालान् कि भन्ने पावललाई साह्रो पिर हुन्थ्यो। यसैले हामी सचेत हुनुपर्छ र हाम्रो आफ्नो जीवन पनि सचेत भने सही राख्नु जरुरी छ। किनभने जसरी धेरैजनाबाट विश्वासीहरूले धोका पाएका छन् र हाम्रो जीवनबाट पनि अरूलाई धोका हुनसक्छ। पहिलो तिमोथी 4:15 त्यही भनेको छ कि हामी परमेश्वर सत्यतामाथि मनन गरौँ र यिनीहरूमा लागिरहौँ ताकि आफैलाई र आफ्नो कुरा सुन्नेहरूलाई हामी बचाउनेछौँ। हामीले आफ्नो श्रोतालाई वा हाम्रो जनहरूलाई हुन्न ताकि हामी जुन सत्यतामा बसालिएका छौँ, जुन सत्यतामा हिँडिरहेका छौँ त्यसलाई जीवनको अन्तसम्म निरन्तरता दिनुपर्छ। नभए हामीलाई सुन्नेहरूलाई धोका दिन्छौँ। जसरी कोरिन्थीको बगालमा मण्डलीमा त्यो खतरा थियो, पावललाई साह्रो चिन्ता परिरहेको थियो। ख्रिस्टप्रतिको सिधापनाबाट कतै भड्किएला कि होइन चिन्ता पावललाई परेको थियो। र हामी अन्तमा यही कुरा मनन गरौँ, तपाईँले अनलाइनहरूमा सुन्ने प्रवचनमा ध्यान दिनुपर्छ। तपाईँले अलिकति सुनेपछि तपाईँलाई थाहा हुनेछ, मलाई अलिकति परेसम्म सुन्नु पर्ला र तपाईँलाई थाहा गर्नुहुन्छ, तपाईँ होसियार हुनुपर्छ। यो व्यक्ति यो है भनेर सचेत हुनुपर्छ। किनभने त्यसद्वारा तपाईँलाई सत्यताबाट अन्यत्र भड्काउने सम्भावना हुन्छ। र हामीलाई प्रभुले अन्तसम्म स्थिर सुदृढ राख्नुभएको होस्। हामी सत्यतामा खडा हौँ र जीवनको अन्तसम्म हामी ख्रिस्टप्रतिको सिधापनामा रहिरहौँ। परमेश्वरलाई धन्यवाद होस्।